यो चढ्ने चाहिँ को चढ्ने त्यसो भए अब हाम्रो गुरु त चढ्नु हुन्न भने त अहिले त गुरु नै हो यसमा चढ्ने अरू कोही पनि चढ्नु पाएको छैन तर चढ्न पनि हुँदैन यो मैत्री धर्मको एउटा प्रतीक जस्तै चाहिँ गुरुलाई त खास गरी तपाईँले यो भनिरहनु हुँदाखेरि यस्तो खालको आरोपहरू त आउनु नपर्ने थियो नि है यो आरोप लगाउनु भनेको व्यक्तिसँग सम्बन्ध मलाई छैन गुरु र धर्म मात्रै म सम्बन्ध गरेको छु र व्यक्तिहरू के कस्ता छन् कस्तो छ भन्ने कुरो त अब तपाईँहरूलाई यसै नै थाहा भएको कुरा हो होइन गुरु र धर्मलाई नै मात्रै सम्बन्ध गरेर गुरु एउटा सर्व जगतको चाहिँ उद्धारको लागि अवतरित हुनुभएको भन्ने म आत्मविश्वास गर्दछु भनिसकेपछि व्यक्ति र गुरुमा फरक छ भने फरक छ गुरु सर्वहितले यहाँ अवतरित हुनुभएको गुरु हो होइन गुरुमा चाहिँ त्यस्तो कुनै त्यस्तो गलत गुरुमा र हुँदैन र बुद्ध र हिन्दू एउटै घरका हुन् भन्ने यो प्रमाण हो अहिलेको यो प्रमाण र वास्तविक छ यसमा त्यस्तो मैत्री र बुद्धसँग चाहिँ कतिको यसको कनेक्सन छ तपाईँको बुझाइ त्यो अब हामीले बुझ्न खोजियो भने एकदम हामी एकै छौँ होइन बुझ्न खोजिएन र तर्क विभिन्न गरियो भने तर्क धेरै छन् तर वास्तवमा गुरु होइन तपाईँको भाषामा बुझ्ने तरिकाले बताइदिनु उहाँ चाहिँ बुद्ध धर्मबाटै अवतरित हुनुभएको भन्ने प्रमाण छ मैले छुन मिल्छ दर्शकबिन नमस्कार निगरानी अनलाइन टिभीको विशेष समयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ दर्शकबिन यतिखेर म सिन्धुलीको कमलामाई आठ पहिरेमा आइपुगेको छु जहाँ हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ एउटा सेतो घोडा आज यो ठाउँमा के कस्तो भइराखेको छ त भन्ने विषयमा अझ नयाँ कुराहरूको पनि हामी अपडेट लिनेछौँ यहाँको नाम चाहिँ मेरो हेमलाल देवकोटा ए के गर्नुहुन्छ यहाँ होइन अब धर्मको विषयमा लिएर म अभ्यास गरेर बसिरहने ध्यान जब गर्ने ए ध्यान पनि गर्न पाउनुहुन्छ भ्याउनुहुन्छ भ्याइन्छ ए के गर्नुपर्छ यहाँ हजुरले के जस्तो अब यसलाई के खुवाउनुपर्छ यसलाई अब दाना छ दाना चाहिँ बिहान एक किलो बेलुका एक किलो दाना दुई किलो दाना खुवाउँछ चराउने हो ए अनि यसले यो चाहिँ गुरुले चढ्ने घोडा हो यो मैत्री धर्मको गुरुले चढ्ने नै भनेर चाहिँ अब गुरुकै उसबाट चाहिँ लिएर आएर राखेको हो ए तपाईँको घर चाहिँ कहाँ हो नि चितवन चितवन हजुर कसरी आउनुभयो यहाँसम्म म त गुरुको एक महान कठोर कठिन महात्याग गरेको चाहिँ एउटा कल्पवृक्षमा होइन गुरुले छ छ वर्षसम्म निर्जल निराहार महात्याग गरेर गुरु एकदम परमात्मा हो भन्ने प्रमाणित भयो ममा भयो र म गुरु र धर्मको चाहिँ विषयलाई लिएर यहाँ त्यागको रूपमा म अहिले बसिरहेको छु ए कति वर्ष हुनुभयो यहाँ आइपुग्नु भएको म यहाँ प्रवेश भएको त 68 सालबाट हो होइन पछि त्याग भएको चाहिँ 73 सालमा 73 सालमा भनिसकेपछि तपाईँले गुरुको सेवा गरिराख्नु भएको छ गरिरहेको छ तपाईँलाई थाहा छ यतिखेर तपस्वी हाम्रो गुरु रामबहादुर बमजन चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ नि त्यो त थाहा छ थाहा भएको छ है के लाग्छ यहाँलाई यो विषयमा कतिको चिन्तित हुनुहुन्छ चिन्तित म एकदम अति चिन्तित छु गुरु र धर्मप्रति हामीले चाहिँ अपमान गरिएको छ यो अपमान ठुलो अपमान हो हामी प्रकृतिलाई नै अब निष्क्रिय गर्न खोजिएको हो जस्तो देखिएको छ जगत विनाशको मुखमा पुगेको विनाशबाट बचाउनको लागि गुरु बाल्य अवस्थामै सांसारिक पूर्ण त्याग गर्नुभएर एउटा पिपलको रुखमा गएर गुरुले संसार जगत र प्राणीहरूको उद्धारको निमित्त आफ्नो जीवन अर्पण समर्पण गरेर सबैको उद्धार गरिरहनु भएको छ उहाँ सबैको लागि एउटा पक्षको लागि होइन सबै यो संसार नै विनाश हुन लाग्यो र विनाशबाट कसरी बचाउने र कसरी विनाशलाई रोक्ने भन्ने मात्रै उहाँको चिन्तित हुनुहुन्छ उहाँ एउटा सर्व जगतको हितको लागि आउनुभएको हो त्यसकारण मैले उहाँप्रति आफ्नो जीवन अर्पण समर्पण गरेको छु गुरुमा त्यस्तो के देख्नु भएर तपाईँ यति धेरै विश्वास गर्नुभएको छ गुरुप्रति गुरु यो जगत विनाशमा गयो मानवले विकास त गर्यो विनाशसँगै विकाससँगै विनाशमा पनि पुगेको जानकारी परमात्मामा मात्रै थाहा हुने भएकोले परमात्माले यस जगतमा अवतरित हुनु भएर
सबैको उद्धारको निमित्त आफूलाई कुनै पनि परवाह नगरी एकै आसनमा 10 महिनासम्म आसन ग्रहण गरी सर्व जगत प्राणीहरू प्रति महामैत्रीय दया करुणाले सर्व हितको सर्व कार्य सम्पन्न गर्न बाल्य अवस्थामै उहाँ परित्याग गर्नुभएर सबैको हित कार्य गर्नुभयो यो ठाउँमा आउनु भइसकेपछि चाहिँ तपाईले गुरुको वहाँ भित्र के देख्नुभयो त्यो तपाईले केही बताउन मिल्छ त्यो शक्ति मैले कहाँ देखेँ जहाँ जुन कल्पवृक्षको रूपमा गुरु आसन गर्नुभएको थियो हैन गुरु संसारमा मानव स्वरूपमा देखिनुहुन्छ तर उहाँ कसरी जिन सक्नुभयो त उहाँ जिनको वास्तविक के छ त कोले उहाँलाई जियायो र उहाँ जिनको लागि के प्रयोग गर्नुभयो कोले उहाँलाई चाहिँ यो संसारमा राख्यो भन्ने कुरा मैले गुरुप्रति चाहिँ ध्यान गरेर छ छाक मैले भात नखाँदा म घोप्टिएँ लडेँ हैन म उठ्न शिर उठाउन सकिन गुरु 10 महिनासम्म अडिक मूर्ति जस्तो अडिक भएर सर्व जगतको चाहिँ चिन्तन मनन गरेर उहाँ चाहिँ परमात्माको स्वरूपमा चाहिँ उपस्थित हुनुभयो देखियो र अनि उहाँको प्रत्यक्ष देख उहाँको स्वरूप देखेर अनि मलाई उहाँप्रति विश्वास भयो कि संसारमा भगवान त हुनुहुन्छ रहेछ भगवान नै मानव रहेछ भनी प्रमाणित भएर गुरुप्रति म पुरै आस्था र विश्वासले नै गुरुको शरणमा रहेको छु त्यस्तो गुरुलाई त्यो आरोपहरू लागिराछ नि गुरुलाई त खास गरी तपाईले यो भनिरहनु हुँदाखेरि यस्तो खालको आरोपहरू त आउन नपर्ने थियो नि है यो आरोप लगाउनु भनेको व्यक्तिसँग सम्बन्ध मलाई छैन गुरु र धर्म मात्रै म सम्बन्ध गरेको छु र व्यक्तिहरू के कस्ता छन् कस्तो छ भन्ने कुरा त अब तपाईहरूलाई यसै नै थाहा भएको कुरा हो हैन गुरु र धर्मलाई नै मात्रै सम्बन्ध गरेर गुरु एउटा सर्व जगतको चाहिँ उद्धारको लागि अवतरित हुनु भएको भनी म आत्मविश्वास गर्दछु भनिसकेपछि व्यक्ति र गुरुमा फरक छ भन्नु फरक छ गुरु नै व्यक्ति नै हुनुहुन्छ फेरि हैन मानव नै हो मानव स्वरूपमा नै उहाँले चाहिँ यो लालछना चाहिँ किन भइराछ यो व्यक्तिहरुको के कस्ता छन् भने भौतिक लोभमा फसिएका छन् र उहाँलाई आरोप लगाउँदैमा हामी आरोपी हामीले सफल हुन्छौं हामीले चाहिँ जित्छौं उहाँ एउटा मान्छे हो भन्ने भाव छ तर गुरुमा त्यस्तो भाव छैन गुरु सर्वहितले यहाँ अवतरित हुनु भएको गुरु हो हैन गुरुमा चाहिँ त्यस्तो कुनै त्यस्तो गलत गुरुमा र हुँदैन र हुँदैन जसले यो सर्व सृष्टि ब्रह्माण्ड नै विनाशमा गएको र यसलाई बचाउन पर्छ भनेर आफ्नो परित्याग गर्नुभएको गुरु यति सानो कुरामा अल्झिनुहुन्छ र यस्तो नराम्रो सोचमा गुरु हुनुहुन्छ भन्ने मलाई चाहिँ 100% पनि लाग्दैन यो ध्यान गर्ने क्रममा अथवा चाहिँ उहाँले यो हाम्रो यो जुन तपोभूमि भनौँ यो ठाउँहरूमा चाहिँ जति पनि ध्यान गर्न जति पनि उहाँको अनुयायीहरू आउनुहुन्छ नि उहाँले कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो तपाईँको अनुभव उहाँले अब अरूसँग त म त्यसरी गुरुसँग धेरै लामो लिनुहुँदैन गुरुले जुन निर्देशित गर्नुभएका अमृत वचनहरू छन् ती वचनहरूको पालना गर्नुपर्छ पालना गरेर हामी धर्म भनेको एउटा मार्ग हो मार्ग कसरी चाहिँ हामीसँग उपस्थित छ त मार्गले हामीलाई कस्तो फलो गरेको हो हैन मार्गका त्याग तपस्याहरू के हुन् भन्ने भाव भएन भने त्यहाँ भावना हुँदैन त्यहाँ सद्भाव सत्य पनि हुँदैन हैन अब मानिस आफ्ना आफ्ना तर्कहरू लिएर बोल्नेहरू धेरै छन् धेरैले धेरै आफ्नै तर्कै बोलिरहेका छन् तर गुरु सत्य र धर्म हो धर्म र गुरु नै सत्य हो तपाईँ अलिकति तपाईँ झ्याप्प दारी मैत्री धर्म चाहिँ फलो गर्नुहुन्छ कास्टमा भनिसकेपछि तपाईँमा यो खालको तपाईँ हिन्दू धर्मसँग आस्था हुनुहुन्थ्यो होला पहिला छु अहिले पनि हुनुहुन्छ हिजो थियो अब अहिले मैत्री धर्ममा नै सबै धर्म समीप छन् र मैत्री धर्म नै सबैको सर्वश्रेष्ठ सर्वज्ञान हो यसभित्र तपाईँ हिन्दूको महिमा बुझ्नुभयो भने वर पिपललाई पूजा पनि हिन्दूले गर्छ कुशलाई पनि पूजा गर्छ दुबोलाई पनि पूजा गर्छ प्रकृतिको पूजा कसले गर्छ त हिन्दूहरूले गर्छन् हिजो बुद्ध कहाँ त कसो घरबाट निस्किनु भएको हो त बुद्ध नै हिन्दूकै घरबाट निस्किनु भएको नि हिजो अलग भयो हिन्दू र बुद्ध बाउले परम्परालाई लिएर हिँड्यो छोराले
सद्भाव र चाहिँ सद्बुद्धिलाई लिएर चाहिँ छोरा निक्लिनु भयो आज युग बदलिँदै जाँदा गरि संसारमा के आयो भने बुद्ध र हिन्दू एउटै घरका हुन् भन्ने यो प्रमाण हो अहिलेको यो प्रमाण र वास्तविक छ यसमा यस्तो मैत्री र बुद्धसँग चाहिँ कतिको यसको कनेक्सन छ तपाईँको बुझाइ त्यो अब हामीले बुझ्न खोजियो भने एकदम हामी एकै छौँ होइन बुझ्न खोजिएन र तर्क विभिन्न गरियो भने तर्क धेरै छन् तर वास्तवमा गुरु होइन तपाईँको भाषामा बुझ्ने तरिकाले बताइदिनु उहाँ चाहिँ बुद्ध धर्मबाटै अवतरित हुनुभएको भन्ने प्रमाण छ गुरु बुद्ध धर्मबाटै अवतरित हुनुभएको हो र बुद्धकै ज्ञान मार्गबाट अहिले उहाँ महामैत्रीय धर्मसङ्घ गुरुज्यूको अवतरित भयो ठिक छ अब यो कुरालाई यति नै गरौँ थोरै यो घोडाको विषयमा बताइदिनुहोस् न यो घोडाले के गर्छ यो घर चाहिँ उसको घर हो हजुर उहाँकै ठाउँ हो ए अनि अनि यो कति वर्ष भयो त अहिले यहाँ ल्याएको त मैले 74 सालबाट म देखेको छु अब उहाँ कति वर्षको थियो भन्ने कुरो मलाई थाहा छैन उहाँ 2 वर्षको भएदेखि 74बाट ल्याउँदा अहिले चाहिँ 8-9 वर्ष 10 वर्ष ए भनेपछि उसले दिनभरि चाहिँ के गर्छन् खेल्ने जङ्गलमा त जान पाउँदैन जाने यहाँबाट यता लगाएपछि अब हामीले हेर्नु पर्दैन म जानुहुन्छ आफ्नो ठाउँमा कहाँबाट चाहिँ चढेर अनि फेरि आएपछि अनि उहाँले मलाई आफै बोलाउनुहुन्छ मलाई देखेपछि ह्या गर्नुहुन्छ उहाँले म खान दिने मान्छे भएको भएर मलाई चिन्नुहुन्छ उहाँले अनि चाहिँ मैले ठप्पर हान्दाखेरि मसँग रिसाउनु अनि यहाँबाट तल धपाउन खोज्यो भने अनि ऊ उहाँनिर गएपछि उहाँ एकदम पोजिसनमा हुनु रिसाउनुहुन्छ नजा मलाई नपठा भन्नुहुन्छ उहाँले मैले खुट्टा यस्तो यस्तो गरेर मैले तँलाई तँलाई पनि यसरी हान्छु नि मलाई लखडी उहाँको त्यस्तो छ त्यस्तो गर्नुहुन्छ एकदम बुझ्नुहुन्छ यहाँ घोडा ए अनि यो चढ्ने चाहिँ को चढ्ने त्यसो अब हाम्रो गुरु त चढ्नुहुन्न भने त अहिले त गुरु नै हो यसमा चढ्ने अरू कोही पनि चढ्नु पाएको छैन तर चढ्न पनि हुँदैन यो मैत्री धर्मको एउटा प्रतीक जस्तै चाहिँ हो घोडा यो आउनु चाहिँ कहाँबाट आउनुभएको उहाँ यो इन्डियाबाट किनेर लिएर आएको ए हो भनेपछि यो यसको अरू विशेषता के छ यसले चाहिँ अब मान्छेले भनेको त मान्ने नै भयो होइन बुझ्ने पनि भयो अरू यसले चाहिँ अब यो खाने यो नखाने भन्ने त्यस्तो केही कुराहरू हुन्छ अब नखानेलाई खाँदै खाँदैन के अरे खानेकुरा खाइहाल्नु हुन्छ अब त्यही जस्तो हामी नयाँ मान्छेहरू देख्दाखेरि उसले केही प्रतिक्रिया दिन्छ गर्छ त्यही तपाईँहरूसँग केही नयाँ मान्छे आउँदाखेरि सङ्घ भक्तहरू स्याउहरू बिस्कुटहरू ल्याउनुहुन्छ अनि तपाईँहरूसँग नजिक चाहिँ आउनुहुन्छ ए आशा गर्दो रहेछ होइन खानेकुराको ठिक छ आजलाई यति नै गरौँ है हस् केही भन्न चाहनुहुन्छ अब के भने हामी सबै एकता भएर यो विनाशबाट संसारलाई जोगाउनु पर्छ हामीले मात्रै यो रङ्गीन संसारको क्षणिक स्वार्थमा नलागौँ सद्भावलाई सद्गुणबाट चाहिँ हामी सबैको चाहिँ उद्धार हुने कार्य चाहिँ गर्न सफल गराइदिनुहोस् हजुरहरूको कलममा भोलि साना बालकहरूलाई विनाश ल्याउने कि शान्ति बालक हामीले क्षणिक पायौँ भनेर हामी स्वार्थमा नलागौँ गुरु सत्य हुनुहुन्छ गुरुलाई सत्यको चाहिँ खोज गुरु आउनुभएको हो व्यक्तिका गल्तीले गुरुलाई दोष नहाल्नुहोस् होइन गुरु सत्य हुनुहुन्छ व्यक्तिहरूले त यहाँबाट पैसा चोरेर गयो यहाँ आरोप लगायो त्यो चोर हो चोरले त नराम्रो भनिहाल्छ नि जो यहाँ प्रयोग गर्न सकेन बस्न सकेन यहाँको नीति नियम पालना गर्न सकेन बाहिर गयो दोस्रो कुराहरू बोलिदियो गुरुलाई यो नराम्रो मात्रै देखायो तर यो देखाउनु संसारलाई ठुलो घाटा छ यो घाटा भोलि तपाईँहरूको सन्तानलाई तपाईँकै अगाडि यो संसार विनाशमा जाँदाखेरि रोक्न सक्ने अरू कुनै क्षमता छैन कुनै अस्त्र शस्त्र पनि छैन धर्मवाहकहरू धर्मलाई सम्मान गरौँ र सम्मानसहित सर्वहितको कार्यमा सफलता देखाउन अगाडि बढ्नुहोला यही नै मैत्री मङ्गलम हस् धन्यवाद मैले छुन मिल्छ एकदम के गर्नु लातले हान्नुहुन्छ कि पछाडि मात्रै हो अगाडि के हो मभन्दा पनि अग्लो हुनुहुँदो रहेछ है ल ठिक छ ल
यता चाहिँ हान्छ होला फेरि हैन ल बाइ दाइ अनि कुरि के ल्याएन Oh.